नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईँ अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। जुम्लाको तिलास्थित कुटारी सार्कीवडा गाउँमा आग लागि हुँदा एकै परिवारका 4 बालबालिकाको मृत्यु, आमा र बाबु गम्भीर घाइते। प्रधानमन्त्री देउबा र अमेरिकी संसदीय टोली बीच भेटवार्ता, रुस युक्रेन युद्धसहित जलवायु परिवर्तनको मुद्दामा छलफल। गठबन्धन बीच जिल्ला तहमा सिट बाँडफाँड चित्त बुझ्दो नभएको एकीकृत समाजवादीको भनाई, एमाले जितेका स्थानमा आफ्नो दलको हक लाग्ने जिकिर। अब खबरको सिलसिला प्रारम्भ गरौं। जुम्लाको कुडारी सार्की वडामा भएको आगलागी सम्बन्धी प्रसङ्गबाट। जुम्लाको तिला गाउँपालिका 3 जुम्ला कुडारी सार्की वडामा गैराती आगलागी हुँदा 4 बालबालिकाको मृत्यु भएको छ। आगलागीबाट मानसे सार्कीका 2 छोरी, 1 छोरा र 1 भान्जीको मृत्यु भएको छ। मृत्यु हुनेमा सार्कीका छोरीहरू 11 वर्षीय अनु र 3 वर्षीय दर्शना तथा 1 वर्षीय छोरा दिपेश र भान्जी 14 वर्षीय तिर्सना सार्की रहेका छन्। आगलागीबाट घरको दोस्रो र तेस्रो तला पूर्ण रूपले जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीका कारण बेहोस भएका मान्छे र उनकी श्रीमती फागुनी तथा बहिनी रुन्चकलीलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। अमेरिकी सांसदहरूको टोलीले प्रधानमन्त्री शेरबहादुर देउबाले भेट गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बिहान 5 सदस्यीय टोलीले देउबासँग भेट गरेको हो। भेटको क्रममा नेपाल अमेरिका मित्रता र सरकार, संसदहरू र जनता आबद्ध बहुआयामिक साझेदारीहरूका उपायबारे विचार आदान प्रदान गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटको क्रममा जलवायु परिवर्तन लगायत विश्वव्यापी मुद्दामाथि पनि छलफल भएको बताइएको छ। युक्रेनमाथि रुसी हमला विरुद्धको एकमत बनाउन, हिमालय क्षेत्रमा जलवायु परिवर्तनबारे छलफल गर्न र द्विपक्षीय सम्बन्धलाई मुख्य एजेन्डा बनाएर अमेरिकी सेनेटर क्रिस्टन जिलब्रान्डको नेतृत्वमा रहेको टोली शुक्रबार साँझ नेपाल आइपुगेको हो। टोलीका अन्य सदस्यमा सेनेटर सेल्डन व्हाइट हाउस, कोरी बुकर र मार्क केली छन्। यस्तै प्रतिनिधि सभा सदस्य मोन्डेयर जोन्स पनि टोलीमा रहेका छन्। उनीहरू सबै डेमोक्रेटिक पार्टीमा आबद्ध छन्। राजनीतिक दलहरूले आसन्न स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटलाई तीव्रता दिएका छन्। महानगर र उपमहानगरका प्रमुख, उपप्रमुख उम्मेद्वार भने केन्द्रबाटै टुङ्ग्याउने पार्टी विधानअनुसार मुख्य दलहरू छलफलमा जुटेका हुन्। आइतबार र सोमबार मनोनयन रहेकाले आज बैठक राखेर उम्मेद्वार टुङ्ग्याउने तयारी रहेको छ। कङ्ग्रेसले आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बोलाएको छ। नेकपा एमालेको सचिवालय बैठक पनि आज नै बस्दैछ। माओवादीले पूर्व पदाधिकारीको बैठकबाट महानगर र उपमहानगरको उम्मेद्वार तय गर्ने भएको छ। सत्ता गठबन्धनमा रहेका 5 दलले तालमेल सहमति अनुसार उम्मेद्वारी दिने तयारी गरेका छन्। प्रमुख प्रतिपक्ष एमाले पनि स्थानीय तहमा हुने तालमेल हेरेर जित्न सक्ने उम्मेद्वार चयन गर्ने तयारीमा रहेको छ। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी र राप्रपा लगायतका दलले उम्मेद्वारको सूची तय गरिसकेका छन्। केही महानगर र उपमहानगरमा भने सर्वसम्मत उम्मेद्वार चयन भइसकेका छन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि आइतबार र सोमबार मनोनयन दर्ता हुँदैछ। स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिहरूले राजीनामा दिने क्रम बढेको छ। पार्टीले आधिकारिक रूपमा उम्मेद्वार तय गरेपछि जनप्रतिनिधिहरूले राजीनामा गरेका हुन्। केहीले आज राजीनामा दिने तयारी गरेका छन्। राजीनामा दिनेमा प्रदेश सभा सदस्य समेत रहेका छन्। जनप्रतिनिधि बन्न प्रहरी वरिष्ठ उपरीक्षक, एसएसबी उपसचिव, प्राध्यापक, शिक्षक लगायतले धमाधम राजीनामा दिएका हुन्। शुक्रबारसम्म 2 प्रदेश सांसद, 1 महानगर उप प्रमुख सहित करिब 200 जनप्रतिनिधिले राजीनामा दिइसकेका छन्। एमाले सांसद विजय सुवेदी र मध्य प्रदेशका जसपा सांसद शेष अब्दुल कलाम आजादले राजीनामा गरेका हुन्।
भरतपुर महानगरकी प्रमुख रेणु दाहालले पनि राजीनामा दिएकी छिन्। त्यस्तै एक एसएसपी, एक उपसचिव, एक अधिकृत, त्रिभुवन विश्वविद्यालयका एक प्राध्यापक सहित करिब 2 दर्जन शिक्षकले राजीनामा दिएका छन्। उपसचिव विष्णुराज भुसाल, एसएसपी गोविन्द कुमार शाहले पनि राजीनामा गरेका छन्। 74 वडाध्यक्ष, 3 जिल्ला समन्वय समितिका सदस्य र 102 वडा सदस्यले पनि राजीनामा दिएका छन्। निर्वाचन आयोगले आगामी 30 वैशाखको स्थानीय निर्वाचनमा उम्मेद्वार बन्ने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ, जसअनुसार राजीनामा दिने क्रम बढिरहेको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि भोलि र पर्सि उम्मेदवारी दर्ता हुँदैछ। स्थानीय तह निर्वाचन ऐन अनुसार उम्मेदवारी दर्ता गर्ने दिनसम्म 21 वर्ष उमेर पूरा भएको व्यक्ति जुनसुकै पदमा उम्मेद्वार हुन पाउने व्यवस्था छ। उम्मेद्वार हुन नेपाली नागरिक हुनुपर्छ र सम्बन्धित स्थानीय तह वा सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्ने निर्वाचन आयोगले जनाएको छ। सरकारी सेवामा कार्यरत, निर्वाचन कसुरमा संलग्न भएर सजाय भोगेको 2 वर्ष नकाटेको, नैतिक पतन देखिने फौजदारी कसुर वा जन्मकैद हुने सजायमा अन्तिम फैसलाबाट सजाय पाएको व्यक्तिहरू उम्मेद्वार हुन पाउँदैनन्। संगठित अपराध र जातीय भेदभाव तथा छुवाछुत, बोक्सी वा बहुविवाहको कसुरमा सजाय पाएर निश्चित अवधि पूरा नभएका व्यक्तिहरू पनि उम्मेद्वार हुन नपाउने व्यवस्था छ। स्थानीय निर्वाचन धाँधली र भयरहित तवरमा सम्पन्न गराउन 4वटै सुरक्षा निकाय परिचालित भएका छन्। सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागको टोलीले अहिले मतदान स्थल र केन्द्रको सूचना सङ्कलनदेखि स्थलगत निरीक्षणको काम गरिरहेको छ। निर्वाचन गतिविधि सुरु भएको क्षेत्रमा आवश्यक सुरक्षा प्रदान गर्ने काम पनि सुरक्षाकर्मीले थालेका छन्। निश्चित सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रोमा नेपाली सेना रहनेछन्। निर्वाचनमा नेपाल प्रहरीका 65,000, नेपाली सेनाका 71,000 जनशक्ति खटिनेछन्। त्यस्तै सशस्त्र प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। त्यस्तै निर्वाचन प्रयोजनार्थ भर्ना गरिएका 1 लाख म्यादी प्रहरी पनि कार्यक्षेत्रमा खटिसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाएका छन्। अध्यक्ष नेपालले 2074 को स्थानीय तह निर्वाचनमा एमालेले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए पनि सोही अनुसार नभएको बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको पनि स्पष्ट पारे। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सिट बाँडफाँडले आफूहरू उत्साही भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नबनाएको अध्यक्ष नेपालले बताए। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा नोमिनेसनकै बेला विद्रोही उम्मेद्वार उठाएर आफ्नो पार्टीलाई हराउने षड्यन्त्र एमालेले गरिरहेको आरोप लगाए। केन्द्र सरकार, प्रदेश सरकारबाट हटेको र राष्ट्रिय सभा निर्वाचनबाट पछाडिएको उल्लेख गर्दै उनले एमालेलाई पहिलो शक्ति हुँ भन्ने दम्भ नपाल्न पनि चेतावनी दिए। अध्यक्ष नेपालले एमाले भित्रका केही नेताहरू निराश र हताश मनस्थितिमा रहेको दावी गर्दै उनीहरूलाई आफ्नो पार्टीमा आउन पनि आह्वान गरेका थिए। नेकपा एमालेले स्थानीय तहको नेतृत्व आफूले गर्न पाउँदा मात्र राष्ट्रिय राजनीतिलाई सही बाटोमा फर्काउन सकिने बताएको छ। स्थानीय निर्वाचनका लागि जारी घोषणा पत्रमा एमालेले 5 दलीय गठबन्धन मुलुकको अग्रगतिको बाधक बनेको दावी गरेको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि शुक्रबार जारी गरिएको घोषणा पत्रमा एमालेले मुलुकको अग्रगतिको यात्रामा बाधक बनेर खडा भएको गठबन्धनबाट मुलुकले अविलम्ब मुक्ति खोजेको बताएको हो। घोषणा पत्रमा संहिताको कार्यान्वयन, जगैबाट लोकतन्त्रको सुदृढीकरण, आधारभूत तहबाटै विकास र समृद्धिको आधार निर्माण गर्ने, स्थानीय तहको नेतृत्व आफ्नो दलले गर्दा मात्र राष्ट्रिय राजनीतिलाई सही बाटोमा फर्काउने कामको सुरुवात हुने दावी गरिएको छ। दीर्घकालीन र रणनीतिक महत्त्वका पूर्वाधार निर्माण थालेको, भूकम्प प्रभावित करिब 8 लाख परिवारलाई सुरक्षित आवासमा फर्काएको, नेपाललाई विकासशील मुलुकमा स्तर उन्नतिको लागि सिफारिस गरेको, बाह्य लगानीमा ठूलो वृद्धि भएको र विश्वव्यापी सूचाङ्कहरूमा उल्लेख्य सुधार भएको
एमालेको घोषणा पत्रमा उल्लेख छ। सङ्घ, प्रदेश र स्थानीय तहको अग्रसरतामा महत्त्वपूर्ण काम भएको एमाले बताएको छ। पूर्वाधार विकासतर्फ 4362 किलोमिटर कालोपत्रे सडक बनेको, ट्विन विस्थापित भएको, अमलेखगञ्ज मोतिहारी सीमा वारपार पेट्रोलियम पाइपलाइन बनेको, जनकपुर जयनगर कुर्ता रेलमार्ग निर्माण गरेको र सञ्चालनमा आएको, भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा पुगेको एमाले बताएको छ। प्रत्येक पालिकामा न्यूनतम 15 शय्याको आधारभूत अस्पताल निर्माण सुरु भएको, योगदानमा आधारित सामाजिक सुरक्षा आरम्भ गरेको, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम 100 दिनको रोजगारी वा बेरोजगार भत्ता सुरु भएको, तामाकोशी जलविद्युत आयोजना सम्पन्न जस्ता कामलाई पनि एमाले घोषणा पत्रमा राखेको छ। मध्य प्रदेश सरकारले ल्याएको बेटी बचाऊ बेटी पढाऊ भन्ने कार्यक्रमलाई पनि एमाले आफ्नो घोषणा पत्रमा समावेश गरेको छ। युवालाई सहुलियतमा ऋण र उद्यमशीलतामा तालिम दिएको संयौं कानुनहरू बनेको चुनावी घोषणा पत्रमा उल्लेख गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्थानीय निर्वाचन नजिकिएसँगै सुर्खेतमा पनि चुनावी परिणामको आंकलन हुन थालेको छ। गएको स्थानीय निर्वाचनमा मुख्य दल कांग्रेस, एमाले र माओवादी बीच प्रतिस्पर्धा भएको थियो। कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो भएकोमा आसन्न निर्वाचनमा कसको पल्ला भारी होला भन्ने आंकलन हुन थालेको छ। विशेष खबरको साथमा Plumber CPVC pipes and fittings, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। सुर्खेतमा पनि चुनावी माहौल तातिँदै गएको छ। आसन्न निर्वाचन नजिकिएसँगै मुख्य 3 दल कांग्रेस, एमाले र माओवादी बीचको चुनावी प्रतिस्पर्धा हुने देखिन्छ, जहाँ गएको निर्वाचनमा कांग्रेसले 6 पालिकाको प्रमुख, 5 उपप्रमुख सहित 46 वटा अध्यक्ष जितेको थियो। त्यस्तै दोस्रोमा रहेको एमाले भने 3 पालिका प्रमुख, 4 उपप्रमुख सहित 43 वटा अध्यक्ष जितेको थियो। तेस्रो रहेको माओवादी प्रमुख विहीन रह्यो। जिल्लाभर 9 वटा मात्र जितेको थियो माओवादीले। 3 दलबीच प्रतिस्पर्धा देखिए पनि मुख्य प्रतिस्पर्धी एमाले र कांग्रेस रहेका थिए गएको निर्वाचनमा। यस पटकको स्थानीय निर्वाचनमा मतदान गर्ने 2,38,457 रहेका छन्। यस अघिको निर्वाचनमा 2,13,000 मतदाता थिए सुर्खेतमा। विगतको मतदाता भन्दा यस पटकको निर्वाचनमा 10,000 मतदाता थपिएका छन्। यिनै नयाँ मतदाताले चुनावी परिणाममा अदलबदल हुन सक्ने अनुमान गरिएको छ। 9 वटा पालिका रहेको सुर्खेतमा आसन्न निर्वाचनमा कसले बाजी मार्ला भन्ने आकलन हुन थालेको छ। जिल्लाको सबैभन्दा पश्चिममा पर्ने चौकुने गाउँपालिकामा एमाले जितेको थियो। चौकुनेमा कांग्रेस निकटतम प्रतिद्वन्दी रहेको थियो। त्यसै गरी कांग्रेसले पञ्चपुरी नगरपालिकामा प्रमुख र उपप्रमुख दुवै जितेको थियो। यहाँ पनि एमाले कांग्रेसको प्रतिद्वन्दी रहेको थियो। एमालेलाई बलियो आधार मानिएको वीरेन्द्रनगर नगरपालिकाको प्रमुखमा भने कांग्रेसले बाजी मार्यो। एमाले प्रतिद्वन्दी रहेको थियो। भेरीगङ्गा नगरपालिकामा पनि कांग्रेसले जित हासिल गरेको थियो। एमालेलाई पछि पार्दै उसले जित हासिल गरेको हो। चिङगाड गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै कांग्रेसले जितेको थियो। यहाँ पनि एमाले दोस्रो स्थानमा रहेको थियो। गुर्भाकोट नगरपालिकामा पनि कांग्रेसले नै जित हासिल पारेको थियो। एमाले प्रतिस्पर्धी रहेको थियो। उता लेकबेसी नगरपालिका प्रमुखमा एमाले निर्वाचित भएको थियो। यहाँ भने कांग्रेसले उसलाई पछ्याउँदै दोस्रो भएको थियो। सिम्ता गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा एमाले जितेको थियो। सिम्तामा पनि कांग्रेस दोस्रो स्थानमा रहेको थियो भने तेस्रो स्थानमा रहेको माओवादी पालिका विहीन भएको थियो। चितवनको स्थानीय तहको निर्वाचनलाई यसपटक देशले नै निकै महत्त्वपूर्ण रूपमा हेरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्लामा यो पटक सत्तारूढ गठबन्धनसँग प्रतिस्पर्धा प्रतिपक्ष एमाले 7 वटा स्थानीय तहमा भिड्न लागेकाले निर्वाचन रोचक हुने अनुमान गरिएको छ।
चितवनमा 2074 को निर्वाचनबाट स्थानीय तहमा एमालेबाट निर्वाचित हुने जनप्रतिनिधि धेरै छन्। दलित वा अल्पसंख्यक सदस्य बाहेक 501 जना जनप्रतिनिधिको विवरण केलाउँदा 291 जना एमाले, 177 जना कांग्रेस र 32 जना माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरू छन्। रत्ननगर, खैरहनी, कालिका, राप्ती नगरपालिकामा प्रमुख उपप्रमुख दुवैमा एमालेकै नेतृत्व छ। इच्छाकामना गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र भरतपुर महानगरको उपप्रमुखमा कांग्रेसको नेतृत्व छ। गत निर्वाचनमा भरतपुर महानगरमा मात्रै कांग्रेस माओवादीको गठबन्धन भएको थियो। भरतपुर महानगर र माडी नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रको नेतृत्व छ। चितवनमा दलित वा अल्पसंख्यक सदस्यतर्फका 20 जना निर्वाचित भएको मध्ये माओवादीतर्फ 1, एमालेका 18 र कांग्रेसका 1 जना छन्। एमालेबाट निर्वाचित दलित वा अल्पसंख्यक सदस्य सहितका 309 जना जनप्रतिनिधि मध्ये 36 जना पार्टी विभाजनपछि एकीकृत समाजवादीमा लागेका छन्, जसमध्ये 11 जना वडाध्यक्ष र 25 जना सदस्यहरूले एमाले त्यागेका छन्। यो संख्या घटाउँदा पनि एमाले पहिलो स्थानमै देखिन्छ। महानगरमा कांग्रेस र एमालेले 13 वटा वडामा वडाध्यक्ष, 56 जना वडा सदस्यहरूमा जितेको थियो। भरतपुरमा माओवादीसँगको गठबन्धनमा उम्मेद्वार बनेकी कांग्रेसकी पार्वती शाहले प्रमुख रेणुभन्दा 4069 बढी मत ल्याएकी थिइन्। शाहले एमाले नेतृत्वलाई 7671 मतले हराएकी थिइन्। माडीमा प्रमुख 3 वडाध्यक्ष, 14 सदस्यहरू सहित 18 जना माओवादीबाट निर्वाचित थिए। देशका अन्य जिल्लाहरूमा जस्तै झापामा पनि आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचनको तयारी तीव्र बनाइएको छ। 15 वटा पालिका रहेको झापामा 6,46,234 जना मतदाता रहेका छन्। आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि झापा जिल्लामा पनि तीव्र तयारी गरिएको छ। निर्वाचनका लागि झापामा 36 दल दर्ता भएका छन्। झापा जिल्लामा राष्ट्रिय मान्यता प्राप्त गरेका दलहरू 6 वटा र राष्ट्रिय मान्यता प्राप्त नगरेका स्थानीय चुनावका लागि दर्ता भएका 30 गरेर जम्मा 36 दल दर्ता भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यालयले जिल्लाका 15 पालिकामै निर्वाचन अधिकृतको कार्यालय खोलेर निर्वाचन अधिकारी समेत तोकिसकेको जनाएको छ। निर्वाचन आयोगले तोकेको यो तीव्र रूपमा भइरहेको अवस्था छ। 15 वटै स्थानीय तहहरूमा निर्वाचन अधिकृत कार्यालयहरू आज वैशाख 8 गते स्थापना भइरहेका छन्। झापा जिल्ला भारतको पश्चिम बङ्गाल र बिहार राज्यसँग करिब 144 किलोमिटर खुल्ला सीमामा रहेको छ। खुल्ला सीमाकै कारण स्थानीय तहको निर्वाचन नजिकिएसँगै सुरक्षा जोखिम पनि त्यत्तिकै उच्च छ। तर प्रहरीले निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा संयन्त्र मजबुत बनाइएको प्रशासनले जनाएको छ। यसको लागि अब हामीले कतिपय हाम्रो आएको प्रहरीको जनशक्तिमा कमी हुन आएकोमा हामीले राज्यबाट जुन गरिएको छ म्यादी प्रहरीलाई भर्ना छनौट भनेर अहिले हामीले 2916 जना म्यादी प्रहरी तालिमरत रहिरहनु भएको छ। मतदान स्थलमा मनोनयन दर्ता भइसकेपछि 1 दिनसम्म मतदान अधिकृतहरूलाई तालिम दिइने र उनीहरूलाई मतदान स्थलमा परिचालन गरी मतदाता परिचय पत्र वितरण गरिने निर्वाचन कार्यालयले जनाएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। सुनसरी जिल्लाका विभिन्न स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएसँगै सुनसरीमा पनि स्थानीय तहको निर्वाचनको माहौल बढेको छ। सुनसरीका 12 वटै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय विधिवत रूपमा स्थापना भएसँगै निर्वाचनको माहौल बढ्दै गएको हो। सुनसरीमा 2 वटा उपमहानगरपालिका, 4 वटा नगरपालिका र 6 वटा गाउँपालिका रहेका छन्। 12 वटै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर निर्वाचनको प्रक्रिया अगाडि बढाइएको छ। नेपालको पूर्वी क्षेत्र अर्थात् व्यापारिक केन्द्र मानिने इटहरी उपमहानगरपालिकामा 25 वटा मतदान स्थल र 111 वटा मतदान केन्द्र राखिएका छन्। यो वैशाख 30 मा सम्पन्न हुने स्थानीय तह निर्वाचनका लागि मतदान स्थल 25 वटा छन्। 111 वटा मतदान केन्द्र तोकिएको छ।
निर्वाचन आयोगले सौहार्दपूर्ण र भयरहित निर्वाचनका लागि सम्पूर्ण राजनीतिक दल, नागरिक समाज तथा मतदाताहरूलाई आग्रह पनि गरेको छ। आचार संहिता दलका मात्र नभई मतदाताका लागि पनि भएको भन्दै पालना भए नभएको विषयमा अनुगमन भइरहेको आयोगको भनाइ छ। निर्वाचनलाई स्वतन्त्र भयरहित बनाउने वातावरणको सृजना गर्न मूल रूपमा राजनैतिक दलहरूको भूमिका हुन्छ र यो आफ्नो मतदानबाट जनतामा निहित सार्वभौमिकताको प्रयोग गर्नुपर्ने जुन चाहिँ दायित्व हो त्यो चाहिँ यो मतदाताहरूबाट पनि चाहिँ अपेक्षित हुन्छ। शान्तिपूर्ण तरिकाबाट निर्वाचन सम्पन्न गर्नका लागि मतदान स्थल र मतदाताको सुरक्षाका लागि 3 वटा सुरक्षा घेरामा सुरक्षाकर्मी परिचालन गरिने भएको छ। भित्री सुरक्षा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा दिनेछ। जसरी सुनसरीमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भयो, स्थापनासँगै अर्कोतर्फ निर्वाचनका लागि राजनीतिक दलहरू उम्मेदवार चयनमा पुगेका छन्। तर उम्मेदवार चयन प्रक्रियाका लागि केन्द्रीय स्तरका नेताहरू निर्णयमा नपुग्दा स्थानीय स्तरमा उम्मेदवार बन्ने व्यक्तिहरूमा एक खालको अन्यल देखिएको छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ विप्लव कोइराला, इटहरी, सुनसरी। स्थानीय निर्वाचन नजिकिएसँगै परिणाम कस्तो होला भन्ने चासो सर्वत्र बढेको छ। 5 वर्षपछि मतदाता थपिएका मात्रै होइनन्, मनोविज्ञान पनि बदलिएकाले पल्ला भारी कसको होला भन्ने चासो पनि उत्तिकै छ। स्थानीय सरकार घर दैलोको भएकाले पालिका प्रमुख कस्तो आउलान् भन्नेमा आम चासो बढेको छ। यस पटकको स्थानीय निर्वाचनमा स्वतन्त्र सहित 79 दल चुनावी मैदानमा हुनेछन्। जित हासिल गर्ला त्यो त अहिले नै भन्न सकिँदैन, तर भावी निर्वाचनको परिणामलाई आकलन गर्नु अघि विगतको स्थानीय निर्वाचनको परिणामलाई फर्केर हेर्नुपर्ने हुन्छ, जहाँ झिनो मतले जित हार भएका उदाहरण धेरै छन्। 753 स्थानीय तहमध्ये त्यस्ता 154 स्थानीय तहमा थोरै मतले विजय र पराजयको फैसला भएको थियो। यी स्थानीय तहमध्ये 100 देखि 300 मतको अन्तरले जित हार भएको थियो, जहाँ कतै शून्य मतान्तर हुँदा गोला प्रथा मार्फत फैसला गर्नु परेको थियो त कतै थोरै मतान्तरले जय पराजयको हात लागेको थियो। जस्तै दार्चुलाको लेकम गाउँपालिकामा नेकपा एमालेका परमानन्द जोशीले केवल 100 मतान्तरले कङ्ग्रेसका उत्तम नाथलाई पराजित गरेका थिए। त्यस्तै रामेछापको रामेछाप नगरपालिकामा भने कङ्ग्रेसका उम्मेद्वार नरबहादुर थापा मगरले एमालेका रोशन पाखरिनलाई केवल 101 मतले पराजित गरे। 103 मतको मतान्तरले एमालेका 3 उम्मेद्वारले कङ्ग्रेसका 3 प्रत्याशीलाई निकटतम प्रतिद्वन्द्वीमा खुम्चाइदिए। त्यसैगरी एमालेबाट उम्मेद्वार बनेका तेह्रथुमको आठराई गाउँपालिका, पाल्पाको तिनाउ गाउँपालिका र दैलेखको चामुण्डा बिन्द्रा सैनी गाउँपालिकाका क्रमशः मानबहादुर लिम्बू, ओमबहादुर घरती मगर र सूर्यबहादुर शाहीले कङ्ग्रेसका नारायण कुमार इङनाम, महेन्द्र प्रसाद पाण्डे र गणेश कुमार शाहीलाई केवल 130 मतान्तरले पराजित गरेका थिए। गत निर्वाचनमा 100 देखि 300 मतान्तरले विजयी बनेका उम्मेद्वारलाई यसपटक विजयी विरासत जोगाउन मुस्किल पर्ने देखिन्छ। यसपटक 36 लाख मतदाता थपिएका मात्र छैनन्, मतदाताको रुझानमा समेत बदलाव आएको छ। मुख्य दलहरूप्रतिको बदलिएको मतदाताको धारणाले मत परिणाममा फरकपना आउन सक्छ। पछिल्ला राजनीतिक परिवर्तन र दलहरूबीच बनेको नयाँ गठबन्धनले सिर्जना गरेको यो निर्वाचनमा विरासत जोगाउन त्यति सजिलो नहोला। पासाङ लामो राजमार्गको मटकु भन्ज्याङदेखि कखनीसम्मको सडक विस्तार तथा स्तरोन्नतिको माग राखेर स्थानीयले गरेको अवरोधले काठमाडौँको फोहोर व्यवस्थापनमा चुनौती देखिएको छ। 17 किलोमिटरको सडक खण्ड कालोपत्रे नहुँदा स्थानीयले फागुन 1 गतेदेखि फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका छन्। यो सडक भएर काठमाडौँ उपत्यकाका 18 वटा पालिकाका फोहोर सिस्टो लगिन्छ। 8 वर्ष घी ठेक्का पाएको सैलुङ निर्माण कम्पनी तथा भारतको अरावली इन्फा पावरले समयमा काम नगरेको भन्दै स्थानीयले फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका हुन्। 7औं पटकको म्याद गत वर्ष चैतमै सकिए पनि काम भने 40% मात्रै भएको छ।
मठको भन्ज्याङदेखि तिनपिप्ले सडक खण्ड चैत्र मसान्तभित्र बनाउने भने पनि ठेक्केदारले काम नगरेको भन्दै स्थानीयले पुनः फोहोर व्यवस्थापन रोक्ने चेतावनी दिएका छन्। जीर्ण सडकमा सामान्य हिँडुल गर्न समेत कठिन भएको र दैनिक सवारी साधन दुर्घटनामा पर्ने गरेको, स्थानीयवासीमा दम जस्ता रोग बढेको, पर्यटन लगायतका व्यवसाय चौपट्टै बनेको स्थानीयको आरोप छ। जिल्ला अस्पताल बाजुरामा एक द्वार सङ्कट व्यवस्थापन केन्द्र स्थापना भएपछि लैङ्गिक हिंसामा परेकाहरूलाई सहज भएको छ। लैङ्गिक हिंसा न्यूनीकरण तथा सहजीकरण गर्ने उद्देश्यले अस्पतालमा एक द्वार सङ्कट व्यवस्थापन केन्द्र स्थापना भएको हो। लैङ्गिक हिंसाका प्रभावितहरूको स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा दिनका लागि जिल्ला अस्पताल बाजुरामा एक द्वार सङ्कट व्यवस्थापन केन्द्र सञ्चालनमा आएको छ। बढीमालिका नगरपालिका र गैर सरकारी संस्थाले केन्द्र स्थापनामा सहयोग गरेका हुन्। एक द्वार सङ्कट व्यवस्थापन केन्द्रबाट हालसम्म 350 भन्दा बढी लैङ्गिक हिंसा पीडित तथा प्रभावितहरूको राहत तथा पुनर्स्थापना सुविधा लिएका छन्। असार यता 84 जनाले सेवा लिएका छन्। ती मध्ये 10 जना पुरुष समेत छन्। जुन ओसिएमसी स्थापना भएदेखि अहिलेसम्म अब हामीसँग आउने केसहरू भनेको लैङ्गिक हिंसाकै केसहरू हो। उहाँहरू आउने भनेको अब त्यस्तै रेप केस, शारीरिक दुर्व्यवहार, मानसिक दुर्व्यवहार, अनि स्रोत साधनबाट वञ्चित, अनि बहुविवाह, यस्तै किसिमका केसहरू आउँछ। तीनै तहका सरकारहरूसँग साझेदारीमा नेपालका 4 प्रदेशका 12 एकद्वार सङ्कट व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। एकद्वार सङ्कट व्यवस्थापन केन्द्र र सुरक्षित आवास गृह सञ्चालन तथा समुदाय स्तरमा मनोसामाजिक कार्यकर्ताहरूको परिचालन पश्चात लैङ्गिक हिंसा पीडित तथा प्रभावित सेवाग्राहीहरूको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। एकद्वार सङ्कट व्यवस्थापन केन्द्रसँगै सुरक्षित आवास गृह सञ्चालन तथा समुदाय स्तरमा मनोसामाजिक कार्यकर्ताहरूको परिचालन कार्यक्रम पनि जिल्ला अस्पतालले सञ्चालन गरिरहेको छ। कार्यक्रम पश्चात लैङ्गिक हिंसा पीडित तथा प्रभावित सेवाग्राहीहरूको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भएको जिल्ला अस्पताल बाजुराले जनाएको छ। बाजुराबाट लक्ष्मी पाध्यायको रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकामा खहरे खोला मासेर प्लानिङको लागि सडक निर्माणको काम गरिएको प्रति स्थानीयहरूले आपत्ति जनाएका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 खोला मास्ने गरी प्लानिङको लागि सडक निर्माणबाट बस्ती डुबानमा पर्ने भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 माभानेमा खोला मास्ने गरी प्लानिङको लागि सडक निर्माणको कार्य सुरु गरिएको छ। हाल खोला रहेको स्थानमा 3-4वटा डोजर लगाएर खन्ने र हिमपाइप राखी खोलामाथि सडक निर्माण गर्ने काम धमाधम भइरहेको छ। खोला नै गायब हुने गरी प्लानिङको लागि बाटो निर्माण गर्न स्थानीय सरकारले नै बजेट विनियोजन गरेको प्रति स्थानीयहरू आक्रोशित बनेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले प्लानिङ पर्मिट स्वीकृत गराएर मात्रै हाउसिङ अपार्टमेन्ट र घडेरी विकास गर्नुपर्ने भए पनि पालिकाले त्यो व्यवस्थालाई बेवास्ता गरेको स्थानीयले बताएका छन्। हामी पनि मापदण्ड छोडाउन, उनीहरू पनि मापदण्ड छोड्न, हामीलाई खोला चाहिन्छ। यो हाम्रो राज्यको सम्पत्ति, त्यो नगरपालिकाले कति पैसा बजेट ल्याएको छ रे, त्यो बजेट हामीलाई चाहिँदैन। स्थानीयवासीहरू भने जग्गा व्यापारीहरूले प्लटिङ गर्दा खहरे खोलाको बाटो साँगुरो पारेकाले बस्ती नै डुबानको चपेटामा परेको गुनासो गर्छन्। स्थानीयहरूसँग छलफल नै नगरी जग्गाको साँध सिमाना नछुट्याई जबरजस्ती रूपमा व्यक्तिगत लाभका लागि खोला पुर्न सुरु गरिएको स्थानीयहरूको आरोप छ। कृषि सिँचाइको लागि प्रयोग हुँदै आएको उक्त खोला यसअघि 10 फिटको रहेकोले सो क्षेत्रफलमा खोला कायम राख्न माग गरेका छन्। सो स्थानमा रुख बिरुवा समेत मासिएको स्थानीयवासी बताउँछन्। तर स्थानीय सरकारले चालु आर्थिक वर्षको वार्षिक बजेट ओडाको पूर्वाधारतर्फ पहिलो प्राथमिकतामा राखेर 30 लाख रकम छुट्याएको ओडा सचिव राकेश बासुकलाले बताए। हाम्रो जुन ठाउँ विभिन्न छ, त्यही पनि यहाँ चाहिँ भिरपाखो यताउता विभिन्न भएर बस्न सकेन भनेर पैसा चाहिँ हालेको थियो। 15 लाख रुपियाँ यतालाई, 15 लाख रुपियाँ उतालाई। तर अहिले पनि तपाईँको त्यो जुन हिम पाइप जुन राखिरहेको त्यो त अहिले उपभोक्ता समितिले काम गर्दै गरे हो। चाँगु पिच सडकबाट दीप सरस्वती स्कुल हुँदै चाकातु टोल जाने बाटो स्तर उन्नतिका लागि हाल 2वटा उपभोक्ता समिति मार्फत काम भइरहेको छ।
खोला सीमाको दक्षिण र पूर्वी भागमा करिब 40 घर परिवारको चाकतु बस्ती छ। पछिल्लो समय भक्तपुरमा अवैध रूपमा प्लानिङ गर्ने काम धमाधम भइरहेको छ। प्लानिङका लागि सिधै अनुमति दिन नमिल्ने भएपछि घडेरी खार्ने बहानामा जग्गा व्यापारीहरूले जनप्रतिनिधि र कर्मचारीसँग सेटिङ गरी काम गर्ने गरेको स्थानीयहरूको आरोप छ। लाभको हिसाबले यो प्लटिङवालालाई मात्र फाइदा आउने हिसाबले गर्दाखेरि यहाँ बजेट हालेको रहेछ। यो बजेट आएको पनि हामीलाई चाहिँ जानकारी छैन। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 कै ढिकुरे पाटीमा पनि करिब 14 आना सरकारी जग्गा प्लानिङको सडक निर्माण भएको समेत स्थानीयहरूको आरोप छ। भक्तपुर जिल्ला आयुक्तको कार्यालयले भक्तपुरका 4 वटा नगरपालिकाका 92 स्थानमा अवैध प्लानिङ भइरहेको भन्दै गत माघ 6 गते सूची सार्वजनिक गरेको थियो, जसमध्ये चाँगुनारायण नगरपालिकामा मात्रै 80 स्थानमा अवैध प्लटिङ भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर रहेको धनगढीमा नेपाली कङ्ग्रेसले नेर्प बहादुर वाडालाई नै नगर प्रमुख पदमा उम्मेद्वार बनाएको छ। अहिलेकै नगर प्रमुख वार्डलाई आगामी निर्वाचनमा पनि उम्मेद्वार बनाउने निर्णय गरिएको कङ्ग्रेसले जनाएको छ। 2074 सालमा पनि उनी स्वतन्त्र उम्मेद्वार गोपाल हमाललाई 2700 मतान्तरले पराजित गर्दै विजयी भएका थिए। निर्वाचन आयोगले बन्द सूचीबाट नाम हटाउन आजसम्मको समय सीमा तोकेको छ। आयोगले राजनीतिक दलहरूलाई प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ नाम भई स्थानीय तहमा उम्मेद्वार हुन चाहने व्यक्तिको नाम बन्द सूचीबाट हटाउन आजसम्मको समय सीमा तोकेको हो। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ बन्द सूचीमा नाम रहेका उम्मेद्वार बन्ने भए सूचीबाट नाम हटाउनु पर्ने भएको हो। निर्वाचन आयोगले अध्यावधिक भइसकेको मतदाता नामावलीमा अब थपघट र हेरफेर नहुने जनाएको छ। निर्वाचन अवधिमा मतदाता नामावली सम्बन्धी कुनै पनि कार्य सम्पादन नहुने आयोगले स्पष्ट पारेको हो। अन्तिम मतदाता नामावली प्रकाशन भएपछि पनि मतदाता नामावली सार्न र सच्याउन नपाउने पनि आयोगको भनाइ छ। स्थानीय तह निर्वाचनमा 72 घण्टा नेपाल भारत सीमानाका बन्द हुने भएको छ। सिराहामा भएको 2 देशका प्रमुख अधिकारीको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। खुला सीमा नाकाका कारण निर्वाचनको बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले बन्द गर्ने निर्णय गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाएको 3 महिना पूरा भएकालाई बुस्टर खोप लगाउने भएको छ। पूर्ण मात्रा खोप लगाएको 3 महिना पूरा गरेकालाई बुस्टर डोज खोप दिन थालिएको हो। यसअघि पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भएकालाई मात्र बुस्टर खोप लगाउने गरिएको थियो। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले साउदी अरेबियाको रियादमा सिधा उडान सुरु गरेको छ। निगमको वाइड बडी A330 जहाजले रियादमा शुभारम्भ उडान गरेको हो। निगमले हालै रियाद, दमाम र जेदामा उडानको अनुमति पाएको थियो। काठमाडौँ रियाद गन्तव्यका लागि एकतर्फे भाडा दर 37,000 खान गरिएको छ। कैलालीको धनगढीमा जारी प्रथम राष्ट्रिय मुख्यमन्त्री BYC महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज विभागीय टोली APF क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। धनगढी रङ्गशालामा साँझ 6:30 बजे हुने फाइनलमा दुवै टोली उपाधिका लागि भिड्दैछन्। गोल्ड कपको विजेताले ट्रफी सहित नगद 5 लाख र उपविजेताले ट्रफी सहित 2,50,000 रुपैयाँ पुरस्कार राशि प्राप्त गर्नेछन्। अब पालो एभिन्यूज एट मौसमको।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज देशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।